है। यदि ग्यासको मास फिक्स छ, टेम्परेचर फिक्स छ भने कुनै पनि ग्यासको गिवन मासको भोल्युम र प्रेसरको म्याथमेटिकल रिलेसनशिपलाई नै के भन्ने हो त बोयल्स ल। त्यही भएर हामीले स्टेटमेन्टमा के लेखेका थियौँ त बोयल्स ल स्टेट्स दैट the volume of given mass of a gas, है, the volume of given mass of a gas is inversely proportional to its pressure at constant temperature भनेर स्टेटमेन्ट लेखेका थियौँ हो। यसलाई म्याथमेटिकल्ली हामीले कसरी लेख्छौँ त भोल्युम इन्भर्सली प्रोपोर्सनल टु प्रेसर एट कन्स्टेन्ट टेम्परेचर हो। यो म्याथमेटिकल रिलेसन भयो। और टु रिमुभ दिस प्रोपोर्सनालिटी साइन वी इन्ट्रोड्युस अ कन्स्टेन्ट टर्म k, where k is a proportionality constant भनेर हामीले लेखेका थियौँ। और pv equal to k भनेपछि यो रिलेसनबाट पनि हामीले बोयल्स ललाई चाहिँ स्टेट गर्न सक्छौँ। that is the product of pressure and volume is always constant हो। p into v equal to k, it means the product of pressure and volume is always constant for a given mass of a gas at constant temperature भनेर हामीले यो रिलेसन लेखेका थियौँ। त्यस्तै सपोज P1 प्रेसर भयो भने भोल्युम विल बी चेन्ज टु V1, यति बेला पनि द प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम विल बी कन्स्टेन्ट, दैट इज P1 into V1 इक्वल टु पनि के आउँछ। त्यस्तै सपोज प्रेसर इज P2, सपोज P2 is the final pressure and V2 is the final volume, then the product P2 into V2 will also be constant, that is equal to K हो। यसरी हामीले डिफरेन्ट म्याथमेटिकल फर्म्स अफ बोयल्स ललाई रिप्रेजेन्ट गरेका थियौँ अथवा डिफरेन्ट म्याथमेटिकल फर्म्सहरू लेखेका थियौँ। त्यही भएर यो भनेको P इक्वल टु P1 V1 इक्वल टु P2 V2 हो। यो सबै बोयल्स लको म्याथमेटिकल फर्म्सहरू हो। र तिमीहरूलाई अब जेनेरल्ली म्याथमेटिकल पार्टमा है, म्याथमेटिकल पार्टमा कहिलेकाहीँ अब यसको सिम्पल न्युमेरिकल क्वेसन है, म्याथमेटिकल क्वेसन पनि सोध्न मिल्छ है बोयल्स लसँग रिलेटेड। जस्तै त्यति बेला तिमीहरूले चाहिँ युज गर्नुपर्ने रिलेसन भनेको यो हो, P1 into V1 इक्वल टु P2 into V2। जस्तै दुईटा कन्डिसनमा तिमीहरूलाई प्रेसर र भोल्युमको चाहिँ इन्फर्मेसन दिन्छ। जस्तै इनिशियल प्रेसर गिवन छ, इनिशियल भोल्युम पनि गिवन छ। कुनै पनि ग्यासको इनिशियल कन्डिसनमा प्रेसर र भोल्युम दुवै गिवन छ मानौ। अब फाइनल कन्डिसनमा प्रेसर र भोल्युम मध्ये एउटा चाहिँ गिवन हुन्छ, अर्को चाहिँ तिमीहरूलाई क्याल्कुलेट गर भन्छ हो। त्यति बेला चाहिँ तिमीहरूले P1 into V1 इक्वल टु P2 into V2 रिलेसन चाहिँ युज गर्नुपर्ने हुन्छ है। यो एकदम सिम्पल, यो 2 मार्क्सको न्युमेरिकलमा सोद्धाखेरि चाहिँ सिधै P1 into V1 इक्वल टु P2 into V2 रिलेसन हामीले युज गर्न सक्छौँ। र अब कति बेला यो रिलेसन युज गर्ने भन्ने कुरा चाहिँ क्वेसनबाट नै क्लियर हुन्छ। क्वेसनमा चाहिँ प्रेसर र भोल्युमको मात्रै इन्फर्मेसन चाहिँ गिवन हुनु पर्यो है, किनभने टेम्परेचर रिमेनिङ कन्स्टेन्ट। बोयल्स ल भन्ने बित्तिकै टेम्परेचर इज कन्स्टेन्ट, सो देयर इज नो निड अफ भ्यालु अफ टेम्परेचर, टेम्परेचरको भ्यालु दिन आवश्यक छैन। त्यस्तै मास इज अल्सो कन्स्टेन्ट फर अ गिवन मास अफ ग्यास भने हुन्छ, ग्यासको मास पनि फिक्स छ, टेम्परेचर पनि फिक्स छ भने त्यसको भ्यालु तिमीहरूलाई क्वेसनमा दिँदैन। जस्ट इनिशियल कन्डिसनमा प्रेसर र भोल्युम गिवन छ सपोज, र फाइनल कन्डिसनमा प्रेसर र भोल्युम मध्ये एउटा गिवन छ र अर्को अननोन छ भने त्यति बेला we can use this mathematical relationship, that is mathematical formula अथवा mathematical part of Boyle's law है। यो एकदम सिम्पल म्याथमेटिकल कुराको लागि हो। र यसपछि हामीले चाहिँ बोयल्स लको ग्राफिकल रिप्रेजेन्टेसन भनेर अलिकति स्टार्ट गरेका थियौँ हो। बोयल्स ल क्यान अल्सो बी जस्टिफाइड, बोयल्स ल क्यान अल्सो बी भेरिफाइड बाई प्लटिङ द ग्राफ। र देयर आर 3 डिफरेन्ट ग्राफ्स हो फर द बोयल्स ल है। बोयल्स ललाई हामीले 3 वटा डिफरेन्ट टाइपको ग्राफहरू प्लट गरेर पनि जस्टिफाई गर्न सक्छौँ, भेरिफाई गर्न सक्छौँ। र हाम्रो फर्स्ट ग्राफ भनेको के थियो त, भोल्युम अगेन्स्ट
थियो है, भोल्युम अगेन्स्ट प्रेसर। जस्तै प्रेसर र भोल्युम मध्ये एउटालाई एक्स एक्सिसमा लिने र अर्कोलाई वाई एक्सिसमा लिने र करेस्पोन्डिङ भ्यालुजहरू हामीले युज एउटा ग्राफ आउँछ र त्यो ग्राफ कस्तो नेचरको हुन्छ भनेर हामीले डिस्कस गरेका थियौँ। सपोज भोल्युमलाई हामीले एक्स एक्सिसमा राखियो र प्रेसरलाई वाई। यु क्यान अल्सो रिभर्स द एक्सिसेस है, एक्सिसेस प्रेसर र भोल्युमको हामीले रिभर्स पनि गर्न सक्छौँ। भोल्युमलाई वाई एक्सिसमा नि राख्न सक्छौँ, प्रेसरलाई एक्स एक्सिसमा नि राख्न सक्छौँ। त्यही भएर यसमा कुनै कन्फ्युजन नहुने, कुनै कुनै टेक्स्ट बुकमा चाहिँ हैन भोल्युम एक्स एक्सिसमा होला, कुनैमा वाई एक्सिसमा होला, इट डजन्ट म्याटर, द नेचर अफ द कर्व विल बी द सेम है। नेचर अफ द कर्वमा कुनै चेन्ज आउँदैन, त्यही भएर यसमा कन्फ्युजन नहुने। इफ डिफरेन्ट भ्यालुज अफ भोल्युम्स आर प्लटेड अगेन्स्ट द प्रेसर फर अ गिवन mass of a gas at constant temperature, then what type of graph or curve we will obtain? We will obtain rectangular hyperbolic curve भनेर हामीले यस्तो कर्व प्लट गरेका थियौँ र यस्तो नेचरको कर्वलाई चाहिँ के भनिन्छ त रेक्ट्याङ्गुलर हाइपरबोलिक कर्व। र दिस type of curve can also justify or verify Boyle's law, that is volume of given mass of gas is inversely proportional to its pressure भन्ने कुरा चाहिँ यो ग्राफबाट पनि हामीले जस्टिफाई गर्न सक्छौं हैन। मैले हिजो डिफरेन्ट पोइन्टमा चाहिँ प्रेसर र भोल्युमलाई कन्सिडर गरेर रिलेसन चाहिँ हामीले स्टडी गर्न सक्छौं। जस्तै सपोज यो पोइन्टमा हेरौं, फर दिस पोइन्ट प्रेसरको भ्यालु यो हुने भयो र भोल्युमको भ्यालु यो हुने भयो है। फर दिस पोइन्ट यो पोइन्टको लागि प्रेसर को भ्यालु यहाँसम्म हुने भयो, भोल्युमको भ्यालु यो पोइन्टमा हुने भयो। अब सपोज म यो पोइन्टमा मुभ गरे भनेपछि यो पोइन्टबाट यो पोइन्टमा आउनु भनेको हेर्दा प्रेसर त डिक्रिज भयो। अहिले प्रेसर यहाँसम्म थियो, अहिले प्रेसर यहाँ भनेपछि प्रेसर डिक्रिज भयो। अब प्रेसर डिक्रिज हुँदाखेरि हेर त यो पोइन्टको लागि अहिले भोल्युम यहाँ थियो, अहिले भोल्युम यहाँ भयो भनेपछि भोल्युम बढ्यो। प्रेसर डिक्रिज हुँदाखेरि भोल्युम इन्क्रिज भयो भन्नुको मतलब यो कस्तो रिलेसन हो त? इट इज इन्भर्स रिलेसनशिप हो। प्रेसर डिक्रिज हुँदा भोल्युम इन्क्रिज भयो भन्नुको मतलब भोल्युम इज इन्भर्सली प्रोपोर्सनल टु प्रेसर भनेर हामीले चाहिँ बुझ्न सक्छौं हैन। बोयल्स लको एउटा स्टेटमेन्टलाई यो ग्राफले पनि के गर्यो त भेरिफाई गर्यो। भोल्युम बढ्दा प्रेसर घटिरहेछ, अथवा हामी अपोजिट डाइरेक्सनबाट पनि मुभ हुन सक्छौं हैन। भोल्युम चाहिँ डिक्रिज हुँदा चाहिँ प्रेसर इन्क्रिज भइरहेको पनि यो ग्राफले इन्डिकेट गर्छ। यसको मतलब भोल्युम अफ गिवन मास अफ अ ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु इट्स प्रेसर हो। र अर्को सेकेन्डमा थियो, यो हामीले जस्ट स्टार्ट मात्रै गर्दै थियौं है त। यो सेकेन्डमा सेकेन्ड ग्राफ है, यसलाई कहिलेकाहीँ जस्ट रिप्रेजेन्ट बोयल्स ल ग्राफिकल्ली भन्यो भने चाहिँ सिधै तीनवटा ग्राफ मात्रै प्लट गर्दै पुग्छ। र दोस्रो ग्राफ भनेको चाहिँ यो रिलेसनमा हेर्यो त भोल्युम अगेन्स्ट प्रेसर पनि हामीले प्लट गर्न मिल्यो। अर्को भनेको भोल्युम अगेन्स्ट 1/p है। भोल्युम अगेन्स्ट 1/p, 1/p लाई रेसिप्रोकल अफ प्रेसर भनिन्छ है। भोल्युमलाई रेसिप्रोकल अफ प्रेसर भनेको 1/p सँग हामीले प्लट गर्ने हो भने चाहिँ कस्तो नेचरको ग्राफ आउँछ त? स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन, बिकज दिस रिलेसन इज सिमिलर टु द रिलेसन y इक्वल टु mx है। यो v इक्वल टु k इन्टु 1/p चाहिँ y इक्वल टु mx सँग एकदम सिमिलर छ। त्यही भएर y इक्वल टु mx भनेको कस्तो लाइनको इक्वेसन हो त? स्ट्रेट पासिङ थ्रु द ओरिजिन को चाहिँ रिलेसन हो। त्यही भएर इफ volume is plotted against 1/p, that is reciprocal of pressure, we will obtain a straight line passing through the origin. Straight line passing through the origin हामीले obtain गर्छौं। र यसको मिनिङ के हुन्छ त? volume is directly proportional to reciprocal of pressure है। यहाँनिर अलिकति कन्फ्युजन होला। बोयल्स ल भनेको त volume is inversely proportional to pressure हो। प्रेसर सँग त इन्भर्सली प्रोपोर्सनल हो, तर 1/p सँग त डाइरेक्टली हो। त्यही भएर यहाँ कन्फ्युजन हुन सक्छ, अलिकति याद गर्ने। भोल्युम
र प्रेसर चाहिँ इन्भर्सली भयो किनभने भोल्युम माथि छ प्रेसर तल जस्तो लाग्यो त्यही भएर भोल्युम इज इन्भर्सली प्रोपोर्सनल टु प्रेसर हो तर 1/p सँग चाहिँ भोल्युम के हो डाइरेक्टली प्रोपोर्सनल हो जस्तै यहाँ y चाहिँ x सँग डाइरेक्टली प्रोपोर्सनल भने जस्तै हो यो प्रेसर सँग मात्रै भन्यो भने चाहिँ इन्भर्सली प्रोपोर्सनल हो तर 1/p दैट इज रेसिप्रोकल अफ प्रेसर सँग चाहिँ भोल्युम के हो त डाइरेक्टली प्रोपोर्सनल भन्नुको मतलब भोल्युम को भ्यालु बढ्दै गयो भने 1/p को भ्यालु पनि बढ्दै जान्छ भन्न खोजेको जुन कुरा चाहिँ स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिनले पनि त्यही कुरा देखाउँछ ओके त्यही भएर सेकेन्ड ग्राफ भनेको के हो त अ प्लट अफ भोल्युम v अगेन्स्ट reciprocal of pressure है reciprocal of pressure यो ग्राफको बारेमा अलिकति हामीले बुझ्न आवश्यक छ किनभने यसमा दुईवटा केसेसहरु आउँछ तर दुवै केसमा एउटै नेचरको ग्राफ आउँछ त्यही भएर हामीले यो एउटा डिस्कस गरिराछौं अहिले हेर्दा भोल्युम अगेन्स्ट रेसिप्रोकल अफ प्रेसरलाई अर्को तरिकाले पनि हामीले प्लट गर्न सक्छौं र त्यति बेला पनि स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन आउँछ त्यही भएर तिमीहरुले एक्जाममा चाहिँ दुवै केस गर्नु पर्दैन ओके अब यसको लागि हेर अब भोल्युम र रेसिप्रोकल अफ प्रेसरलाई कुन एक्सिसमा राख्ने यसमा पनि कन्फ्युज नहुने है जता राखे पनि केही फरक पर्दैन नेचर अफ द ग्राफ विल बी द सेम जस्तै मैले भोल्युमलाई एक्स एक्सिसमा राखे र रेसिप्रोकल अफ प्रेसर 1/p लाई मैले y एक्सिसमा राखेर ग्राफ प्लट गरे भने सर हजुरको साउन्डै आइरहेन ए ल ल ओके भोल्युमलाई एक्स एक्सिसमा र रेसिप्रोकल अफ प्रेसरलाई वाई एक्सिसमा अथवा भाइस भर्सा है रेसिप्रोकल अफ प्रेसरलाई एक्स एक्सिसमा नि राख्न सकिन्छ भोल्युमलाई वाई एक्सिसमा नि राख्न सकिन्छ नेचर अफ ग्राफ चाहिँ एउटै आउँछ र यो केसमा चाहिँ नेचर अफ द ग्राफ चाहिँ कस्तो आउँछ भने स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन ओके ड्रा दिस यो चाहिँ हाम्रो आई केस हो अ प्लट अथवा अ ग्राफ अ प्लट अफ v means volume against 1/p है figure II a plot of v volume against 1/p volume लाई रेसिप्रोकल अफ प्रेसर को अगेन्स्ट मा हामीले प्लट गर्ने हो भने कस्तो नेचर को ग्राफ आउँछ त स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन आउँछ र दिस नेचर अफ द ग्राफ shows that volume is directly proportional to reciprocal of pressure है यसले भन्न खोजेको चाहिँ के हो त भोल्युम इज डाइरेक्टली प्रोपोर्शनल टु रेसिप्रोकल अफ प्रेसर भोल्युम को भ्यालु बढ्दै गयो भने रेसिप्रोकल अफ प्रेसर को भ्यालु पनि बढ्दै जान्छ ओके फर्स्ट राइट अबाउट दिस ग्राफ when volume is plotted against reciprocal of pressure that is 1/p हो लेख्न आवश्यक छैन when volume is plotted against reciprocal of
म्युट गर्नु Okay. When volume is plotted against reciprocal of pressure, a straight line passing through the origin. A straight line passing through the origin is obtained. As shown in figure II. Right. When volume is plotted against reciprocal of pressure, a straight line passing through the origin. Your light talkira cha yanira. A straight line passing through the origin ho hai. Passing through the origin is obtained. Yo part ma alikati light talkira cha. A straight line passing through the origin is obtained as shown in figure II. र अब यो nature of graph ले के indicate गर्छ भने volume is directly proportional to reciprocal of pressure. This nature of graph shows that volume is directly proportional to reciprocal of pressure. ओके त्यही भएर अब बोयल्स लको चाहिँ वास्तवमा तीनवटा स्टेटमेन्टहरु हुन्छ है जस्तै हामीले सुरुमा स्टेटमेन्ट जे लेख्यौं त्यो चाहिँ ओरिजिनल स्टेटमेन्ट हो सुरुमा बोयल्सले स्टेट गरेको स्टेटमेन्ट हो र अल्टरनेटिभली वी क्यान आल्सो स्टेट बोयल्स ल इन टु डिफरेन्ट वेज त्यही भएर बोयल्स लको तीनवटा स्टेटमेन्टमा हाम्रो ओरिजिनल स्टेटमेन्ट भनेको हामीले सुरुमा जे लेख्यौं त्यही हो र एक्जाममा स्टेट बोयल्स ल भन्यो भने त्यही नै लेख्ने हो बोयल्स ल स्टेट्स दैट the volume of a given mass of a gas is inversely proportional to its pressure at constant temperature है यो ओरिजिनल स्टेटमेन्ट हो त्यसपछि अर्को हाम्रो भनेको PV equal to K बाट पनि स्टेटमेन्ट बन्छ that is the product of pressure and volume is always constant for a given mass of a gas at constant temperature र अर्को थर्ड पोसिबल स्टेटमेन्ट फर द बोयल्स ल भनेको चाहिँ यो volume of given mass of a gas is inversely proportional to pressure भन्नेको चाहिँ ओरिजिनल स्टेटमेन्ट भयो हैन अब volume of given mass of gas is directly proportional to reciprocal of pressure at constant temperature पनि भन्न सकिन्छ जुन कुरा यो ग्राफले इन्डिकेट गरिरहेको छ अब यहाँ हेरौँ जस्तै यो दोस्रो ग्राफ भयो बोयल्स लको अब यो दोस्रो ग्राफलाई अलिकति मोडिफाई पनि गरेर हामीले प्लट गर्न सक्छौं तर नेचर चाहिँ यही नै आउँछ त्यही भएर तिमीहरुले चाहिँ जुनसुकै टेक्स्ट बुक हेर्यौ भने पनि बोयल्स लको लागि चाहिँ तीनवटा मात्रै ग्राफ देख्छौ तर ग्राफ चाहिँ हामीले मैले भनिसके 6-7 वटै प्लट गर्न मिल्छ तर जम्मा हामीले तीनवटा मात्रै किन प्लट गर्छौं भने तीनवटा डिफरेन्ट नेचरको मात्रै आउँछ चारवटा डिफरेन्ट नेचरको आउँदैन त्यही भएर तीनटा भन्दा बढी प्लट गर्न आवश्यक छैन जस्तै यहाँ हेर त तर एक्जाममा कहिलेकाहीँ चाहिँ तिमीहरुलाई चारवटा प्लट गर भनेर कन्डिसन पनि दिइराछ जस्तै हामीले फर्स्टमा हेर त नम्बर I मा चाहिँ V अगेन्स्ट P प्लट गर्यौ हैन अनि यो II मा चाहिँ V अगेन्स्ट भर्सेस भन्छ अगेन्स्ट V भर्सेस 1/p प्लट गर्यौ अब हेर है यो V भर्सेस 1/p लाई हामीले अर्को तरिकाले पनि प्लट गर्न सक्छौं जस्तै हेर त हाम्रो रिलेसन भनेको त यो V इक्वल टु K 1/p थियो हो अब यो रिलेसनमा हेर त P र V लाई त हामीले एक्सचेन्ज गर्न सक्छौं नि त हो हेर त यहाँ V छ भने यहाँ हामीले P लान सक्छौं हो यसको मतलब के त P लाई V को अगेन्स्टमा नि प्लट गर्न सक्छौं
हो P लाई 1/v को अगेन्स्टमा नि प्लट गर्न सक्छौं किनभने प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु रेसिप्रोकल अफ भोल्युम भनेर पनि हामीले प्लट गर्न सक्छौं तर नेचर अफ द कर्व अथवा ग्राफ विल बी द सेम है यदि तिमीहरूले कुनै टेक्स्ट बुकमा जस्तै यो v को ठाउँमा चाहिँ हेर है v को ठाउँमा चाहिँ p अनि 1/p को ठाउँमा 1/v छ भने पनि सेम हो भनेर बुझ्ने तर धेरै जस्तो टेक्स्ट बुकमा चाहिँ यही छ हेर त v अगेन्स्ट 1/p नै प्लट गरेको छ भोल्युम अगेन्स्ट रेसिप्रोकल अफ प्रेसर लाई नै धेरै टेक्स्ट बुकले युज गरेको छ हो तैपनि कुनै कुनै टेक्स्ट बुकमा सपोज तिमीहरूले चाहिँ यो एक्सिसमा p यो एक्सिसमा 1/v अथवा यो एक्सिसमा p यो एक्सिसमा 1/v छ भने पनि नेचर अफ द ग्राफ विल बी द सेम है यही आउँछ त्यही भएर यो सबै हामीले प्लट नगर्नुको कारण चाहिँ नेचर एउटै आउँछ भनेपछि फेरि प्लट गर्न पर्दैन त्यही भएर कहीँ हुन सक्छ है जनरली मैले त्यस्तो देखाएको छैन कुनै टेक्स्ट बुकमा त्यो छ भने पनि दैट इज अल्सो करेक्ट है जस्तै v को ठाउँमा p र 1/p को ठाउँमा 1/v छ भने पनि नेचर अफ द ग्राफ विल बी द सेम है यसको मिनिङ के हो त प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु रेसिप्रोकल अफ भोल्युम हो जस्तै यसको मिनिङ चाहिँ भोल्युम डाइरेक्टली प्रोपोर्सनल टु रेसिप्रोकल अफ प्रेसर हो है त यो कुरा चाहिँ विचार गर्ने र अब थर्ड पोसिबल प्लट दैट इज ग्राफ फर द वेल्स ल के हुन सक्ला ओके थर्डमा है अब यो थर्ड बुझेपछि अब यसको ग्राफहरु सिद्धियो त्यो भन्दा अरु नयाँ ग्राफ चाहिँ प्लट गर्न मिल्दैन अब हेर दुईटा त हामीले प्लट गरिसक्यौं हो अब बोयल्स लको स्ट्यान्डर्ड रिलेसन भनेकै v अनि k 1/p एउटा हामीले v अगेन्स्ट p प्लट गर्यौं अर्को v अगेन्स्ट 1/p अब हेर त अर्को यसलाई क्रस गर्दा pv = k आउँछ भनेपछि यो pv लाई पनि हामीले प्लट गर्न सक्छौं प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युमलाई हामीले अगेन्स्ट v पनि प्लट गर्न सक्छौं अगेन्स्ट p पनि प्लट गर्न सक्छौं र त्यति बेला कस्तो नेचरको ग्राफ आउँछ होला र किन त्यो बुझ्नु पर्यो यो प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युमलाई हामीले अगेन्स्ट भोल्युममा पनि प्लट गर्न सक्छौं अगेन्स्ट प्रेसरमा पनि प्लट गर्न सक्छौं है त हेर त प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युमलाई अगेन्स्ट भोल्युममा नि प्लट गर्न सक्छौं र अगेन्स्ट प्रेसरमा नि प्लट गर्न सक्छौं बट द नेचर अफ द ग्राफ विल बी द सेम है त्यही भएर यो केसमा पनि कन्फ्युज नहुने है म्याक्सिमम टेक्स्ट बुकले चाहिँ प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युमलाई अगेन्स्ट p मा प्लट गरेको छ कुनै कुनैले अगेन्स्ट v मा पनि प्लट गरेको छ जे को अगेन्स्टमा प्लट गरे पनि नेचर अफ द ग्राफ विल बी द सेम र ओके कस्तो हुन्छ होला लेट्स सी यो थर्ड भनेको अ प्लट अफ प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम है थर्डमा अ प्लट अफ प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम भनेको p into v अगेन्स्ट प्रेसर पनि हुन सक्छ अगेन्स्ट भोल्युम पनि हुन सक्छ नेचर अफ द ग्राफ विल बी द सेम म दुबै गरेर देखाइदिन्छु अ प्लट अफ प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम pv अगेन्स्ट प्रेसर है त ओके यस्तो छ सपोज मैले प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युमलाई y एक्सिस मा लिए र प्रेसरलाई x एक्सिस मा लिए है धेरै जसो टेक्स्ट बुकले यही फलो गरेको छ p into v लाई अगेन्स्ट p मा प्लट गरेको छ यति बेला कस्तो नेचर अफ ग्राफ आउँछ होला त क्यान यु प्रेडिक्ट इफ product of pressure and volume is plotted against the pressure for a given
mass of a gas at constant temperature, then what will be the nature of the graph? What will be the nature of the curve? In this case, if product of pressure and volume is plotted against pressure for a given mass of a gas at constant temperature, then you will get this type of curve. This type of graph means you will obtain a straight line, right? Straight line parallel to pressure axis. Pressure axis सँग parallel हुने straight line आउँछ. अब यसले के इन्डिकेट गर्छ त? What is the indication of this graph? यो ग्राफले के इन्डिकेट गर्न खोजिरहेछ? हेर, यो केसमा प्रेसर जति सुकै होस्, प्रेसरको भ्यालु जति भए पनि प्रेसरको भ्यालु जति भए पनि प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम चाहिँ अलवेज के हुन्छ भन्न खोजेको? कन्स्ट्यान्ट. जस्तै हेर त, यो पोइन्टमा प्रेसरको भ्यालु कति छ? यति छ. यो ओरिजिन भयो, यो पोइन्टमा प्रेसरको भ्यालु यति छ. सपोज यो पोइन्टमा हामी शिफ्ट गरियो भने प्रेसर त बढ्यो, प्रेसर इज इन्क्रिजिङ, बट प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम इज कन्स्ट्यान्ट हो. त्यही भएर यो ग्राफले के इन्डिकेट गर्छ भने प्रेसरको भ्यालु चेन्ज भए पनि प्रेसर र भोल्युमको प्रोडक्टको भ्यालु चाहिँ सधैँ के आउँछ? एउटै आउँछ. त्यही भएर यसलाई हामीले अर्को अल्टरनेटिभ स्टेटमेन्ट अफ बोयल्स ल मान्न सक्छौं. द्याट इज product of pressure and volume is always constant for a given mass of a gas at constant temperature. र यो चाहिँ थर्ड पोसिबल ग्राफ अथवा प्लट फर बोयल्स ल हो. ठीक छ. अब हेर, यही केसलाई अर्को तरिकाले पनि हामीले प्लट गर्न सक्छौं. जस्तै प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युमलाई अगेन्स्ट पी प्लट गर्दा जुन नेचरको ग्राफ आयो नि, अब यो P into V लाई है, प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युमलाई अगेन्स्ट भोल्युममा पनि हामीले प्लट गर्न सक्छौं. र यो केसमा पनि नेचर अफ द ग्राफ विल बी द सेम. दैट इज स्ट्रेट लाइन parallel to the volume axis will be obtained. हो, when product of pressure and volume is plotted against volume, we will obtain a straight line parallel to volume axis. भनेपछि यो दुवै ग्राफ एउटै हो. यो केसमा चाहिँ हामीले प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युमलाई अगेन्स्ट प्रेसरमा प्लट गर्यौं र यसले इन्डिकेट गरेको कुरा पनि त्यही हो. दैट इज प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम इज अलवेज कन्स्ट्यान्ट. अब यो केसमा पनि when product of pressure and volume is plotted against volume, product of pressure and volume always constant आउँछ भनेर यसले देखायो. किनभने स्ट्रेट लाइन प्यारलल टु भोल्युम एक्सिस आइरहेछ हो. भोल्युम चेन्ज भए पनि प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम चाहिँ चेन्ज हुँदैन. वास्तवमा बोयल्स ल भनेकै त्यही हो हैन. प्रेसर हामीले इन्क्रिज गर्दै जाँदा भोल्युम डिक्रिज हुँदै जान्छ, तर प्रोडक्ट चाहिँ के हुनु पर्यो? कन्स्ट्यान्ट हुनु पर्यो हो. त्यही भएर यो दुवै ग्राफले देखाउन खोजेको कुरा एउटै हो. के देखाउन खोजिरहेछ त? प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम इज अलवेज कन्स्ट्यान्ट. त्यही भएर एक्जाममा चाहिँ तिमीहरूले दुवै प्लट ड्र गर्नु पर्दैन, एउटा गरे पुग्छ. र धेरै जसो टेक्स्ट बुकमा चाहिँ यो प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम अगेन्स्ट प्रेसर चाहिँ प्लट गरेछ हो. यसरी हामीले बोयल्स लको लागि म्याक्सिमम 3 डिफरेन्ट टाइप्स अफ ग्राफहरू प्लट गर्न सक्छौं. र यो तीनवटा ग्राफलाई नै के भनिन्छ त? ग्राफिकल रिप्रेजेन्टेसन फर बोयल्स ल. ओके, ल लेख त यसको अलिकति. यो थर्ड graph figure I a plot of P into B against P. Okay, when product of pressure and volume, when product of pressure and volume is plotted against pressure for a given mass of a gas at constant temperature भन्नु पर्दैन किनभने बोयल्स लमा यो दुईटै कमन हो, कन्स्ट्यान्ट हो. ग्यासको मास पनि फिक्स हुनु पर्यो, टेम्परेचर नि कन्स्ट्यान्ट हुनु पर्यो. त्यही भएर हरेक केसमा यो
रिपिट गरिराख्नु पर्दैन। When product of pressure and volume is plotted against pressure, a straight line parallel to pressure axis भन्नु पर्छ है। यहाँ x axis नभन्ने किनभने यो एक्सिसलाई त हामीले रिभर्स नि गर्न सक्छौं, त्यही भएर a straight line parallel to pressure axis is obtained as shown in figure I and I. This nature of graph shows that the product of pressure and volume is always constant. The product of pressure and volume is always constant. For a given mass of gas. For a given mass of a gas at constant temperature. अब हेर है यो ग्राफमा अलिकति म तिमीहरुलाई फेरि अरु पोसिबल केसेस पनि हुन सक्छ। जस्तै मैले p into v लाई चाहिँ हेर त p into v लाई x एक्सिस मा लिए सपोज र p लाई y एक्सिस मा लिए भने what will be the nature of the graph? Nature of the graph कस्तो आउँछ थाहा छ? यो स्ट्रेट लाइन चाहिँ अब यसरी आउँछ हो। अइको र यो केस एउटै हो। अइमा अइ पनि के थियो? स्ट्रेट लाइन प्यारालेल टु प्रेसर एक्सिस थियो। अहिले पनि हेर त स्ट्रेट लाइन प्यारालेल टु प्रेसर एक्सिस नै छ। अइ प्रेसर एक्स एक्सिस मा थियो, अहिले वाइ एक्सिस मा मैले रिभर्स गर्दिया हो। त्यही भएर हामीलाई ग्राफ चाहिँ उल्टो आ जस्तो लाग्यो, तर ग्राफ उल्टो होइन है। दिस इज अल्सो सेम नेचर अफ ग्राफ आइराछ, जस्ट हामीले प्रेसरको एक्सिसलाई चेन्ज गर्दिया हो। त्यही भएर अइको ग्राफले जे इन्डिकेट गर्छ यसले पनि त्यही इन्डिकेट गर्छ। द प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम इज अलवेज कन्स्टेन्ट। हेर त प्रेसरको भ्यालु जति भए पनि प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम एउटै छ भन्ने कुराले इन्डिकेट गरिराछ। त्यही भएर यस्तो प्लट छ भने पनि कुनै टेक्स्ट बुकमा सेम हो भनेर बुझ्ने है। त्यही भएर हामीले यो बोयल्स लको लागि चाहिँ 3 डिफरेन्ट पोसिबल प्लट मात्रै ड्रा गर्न सक्छौं है। 3 वटा भन्दा बढी चाहिँ यसको ग्राफ हुँदैन। यदि छ भने के बुझ्नु पर्यो? द नेचर अफ द ग्राफ इज रिपिटिङ भनेर बुझ्नु पर्यो। त्यही भएर एक्जाममा रिप्रेजेन्ट बोयल्स ल ग्राफिकल्ली भन्यो भने तिमीहरुले यो 3 वटा हो प्लट मात्रै ड्रा गरिदिने है। यो 2 मार्क्स को लागि चाहिँ कहिलेकाहीँ रिप्रेजेन्ट बोयल्स ल ग्राफिकल्ली भन्यो भने सिधै भोल्युम अगेन्स्ट प्रेसर भन्ने फर्स्ट ग्राफ प्लट गर्ने, त्यस्तै भोल्युम अगेन्स्ट रेसिप्रोकल अफ प्रेसर भन्ने सेकेन्ड ग्राफ प्लट गर्ने र थर्डमा चाहिँ प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम अगेन्स्ट प्रेसर भन्ने, अनि यो थर्ड ग्राफ प्लट गर्दै। र यो तीनवटै ग्राफले इन्डिकेट गर्न खोजेको कुरा चाहिँ बोयल्स लको स्टेटमेन्ट नै हो। दैट इज भोल्युम इज इन्भर्सली प्रोपोर्शनल टु प्रेसर भन्नु र भोल्युम इज डाइरेक्टली प्रोपोर्शनल टु रेसिप्रोकल अफ प्रेसर भन्नु र प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम इज अलवेज कन्स्टेन्ट भन्नुको मिनिङ चाहिँ एउटै हो भन्ने कुरा ग्राफले पनि इन्डिकेट गरिरहेछ। ओके, अब स्टेट एन्ड एक्सप्लेन बोयल्स ल भन्यो भने चाहिँ तिमीहरुले यति सबै गर्नु पर्यो है। सुरुमा स्टेटमेन्ट, त्यसपछि त्यसको म्याथमेटिकल फर्मुलेसन र त्यसपछि यो 3 वटा ग्राफिकल रिप्रेजेन्टेसन गर्नु पर्यो है। यो चाहिँ लगभग 5 मार्क्स मा चाहिँ कहिलेकाहीँ सोधिरहेको क्वेशन हो। र अब लास्टमा बोयल्स लको चाहिँ के हुन सक्छ?
हो। हामीले कुनै पनि ल पढिसकेपछि लास्टमा त्यो लको चाहिँ वास्तवमा एप्लिकेसन के छ, युज के छ हो, हाम्रो डे टु डे लाइफमा अथवा कुनै एडभान्स कुनै इन्भेन्सनमा, डिस्कभरीमा त्यसको के रोल हुन सक्छ हो, त्यो कुरा पनि हामीले बुझ्नु पर्छ। त्यही भएर बोयल्स लको पनि दुईवटा चाहिँ एप्लिकेसनहरू हामीले यहाँ डिस्कस गर्न सक्छौँ, बुझ्न सक्छौँ। ओके, अब एप्लिकेसन अफ बोयल्स ल भनेर हेडिङमा लेख त।